हेलो एवरीवन, नमस्ते। अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु मेङ्गो आइसक्रिमको रेसिपी। घरमै सजिलैसँग मेङ्गो आइसक्रिम कसरी तयार गर्ने भनेर म हजुरहरूलाई देखाउँदैछु। यसको लागि मैले यहाँ लिएको छु 2 कप पाकेको आँप। मैले चाहिँ यो कपले नापेर यसको 2 कप आँप लिएकी हुँ। र मैले यहाँ एउटा ब्लेन्डिङ जारलाई लिएँ। अब यसमा म यो आँपलाई राखेर यसलाई पिस्छु र यसको स्मुथ प्युरी बनाउँछु। र आँपको प्युरी बनाइसकेपछि यसलाई मैले एउटा बलमा सारे। ल, अब मैले यहाँ अर्को बललाई लिएँ। यसमा मैले राखेँ 350 ग्राम जति हेभी क्रिम। अब यो क्रिमलाई चाहिँ यसरी बिट गर्नुपर्छ। र यतिको बिट भइसकेपछि क्रिम, अब मैले यसमा राखेँ 300 ml जति कन्डेन्स मिल्क। र कन्डेन्स मिल्क राखेर पनि हामी केही बेर यसलाई बिट गर्नेछौँ। यो ह्यान्ड मिक्सर आफूसँग नभएको खण्डमा चाहिँ आफूसँग जुन छ ब्लेन्डर त्यो पनि हामी प्रयोग गर्न सक्छौँ। र अब यसमा मैले राखेँ अघि बनाएको आँपको प्युरी। र फेरि यसलाई केही बेर यसमा चाहिँ हजुरहरूले फुड कलरहरू पनि युज गर्न सक्नुहुन्छ। ल, अब मैले यहाँ एउटा कन्टेनरलाई लिएँ र अब मैले यसमा राखेँ आँप अनि क्रिम र कन्डेन्स मिल्कको मिक्सचर। अब यसलाई यसरी हामी बन्द गर्छौँ। र अब म यसलाई एक रातभरको लागि फ्रिजरमा राख्दैछु। एक रातभर फ्रिजरमा राखेपछि अनि हाम्रो आइसक्रिम खानको लागि तयार हुन्छ। र एक रातभरि फ्रिजरमा राखेपछि मैले आइसक्रिमलाई अब झिकेँ। अब यसलाई म खोल्दैछु। आइसक्रिम एकदमै राम्रो देखिएको छ। आशा गरौँ खाँदा पनि त्यति नै मिठो हुनेछ।
मैले आइसक्रिमलाई यसरी सर्व गर्न लागे। हजुरहरु पनि मेंगो आइसक्रिम बनाएर अवश्य पनि इन्जॉय गर्नु होला। यो एकदमै मिठो हुन्छ, बनाउन पनि सजिलै बनाउन सकिन्छ। यसलाई हस्त यो सजिलैसँग घरमै बन्ने मेंगो आइसक्रिमको रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला। यस्तै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।